दर्शक पनि यो देखिरहनु भएको दृश्य म मलेसियाबाट घर फर्किँदाखेरि मलेसियाबाट नेपाल फर्किँदाखेरि खिचेको दृश्य हुँ यो मालिन्डो एयरलाइन्सको प्लेनबाट म अहिले फर्किँदै छु यो देखिरहनु भएको छ अलिअलि यहाँहरूले तल एकदमै तल है यो अघि फर्स्टमा त केही देखिएको थिएन अहिले चाहिँ अलिअलि एकदम मैले आफ्नो क्यामेरालाई मोबाइलको क्यामेरालाई जुम गर्दाखेरि अलिअलि देखिँदैछ तल यहाँ कुहिरोहरू छ यो बादलको तल धेरै तल बादलभन्दा धेरै तल अलिअलि घरहरू र बाटोहरू देखिँदैछ चिनिँदैछ बाटोहरू चाहिँ प्रष्ट रूपमा आँखाले हेर्दा र मोबाइलमा क्यामेरामा जुम गर्दा अलिअलि देखिँदैछ तपाईँहरूले हेरिरहनु भएको छ सडकहरू ठुल्ठुलो सडकहरू र केही घरहरू र ठुल्ठुलो ग्राउन्ड हुनुपर्छ यो सायदै ग्राउन्डहरू जस्तो छ र घरहरू केही भौतिक संरचनाहरू देखिँदैछ हामी यतिखेर आकाशकै यात्रामा छौँ आकाशमा हामी गइरहेको छौँ है यसरी बादल माथि चाहिँ एकदमै मेरो एक्सपिरियन्स के भने एकदमै यो धेरै हाइटमा हामी छौँ यतिखेर चाहिँ प्लेनको गति चाहिँ एकदमै शून्य नै हुँदो रहेछ जस्तो लाग्यो यो मैले झ्यालबाट कोल्टे कोल्टे टाइप गरेर खिचेको उँधो है यदि तपाईँहरू पनि चढ्नु भएको छ भने प्लेनमा हिँड्नु भएको छ भने थाहा हुन्छ यो चाहिँ झ्यालबाट पछाडिको झ्यालबाट मैले पछाडि भन्दा नि बिचतिरको झ्यालबाट डिभाइसलाई उँधो उँधो तल तल पारेर कोल्टे कोल्टे गरेर खिचेको नत्र भने यसरी सिधै हेर्दा त केही देखिँदैन बादल भन्दा उता हजुर यो चाहिँ सायद खोला हुनुपर्छ नदी हो यो पक्कै पनि यो नेपालकै जस्तो नदी छ सायद हामी नेपाल इन्डिया छेउछाउतिर छौँ कि जस्तो लाग्यो यो नदीहरू हेर्दा यो खोला देख्दाखेरि चाहिँ यस्तो देखिनेछ कि यस्तो झ्यालबाट खिचेको मैले होइन यसरी कति राम्रो बादलको टुक्राहरू देखिएको यो सडक हुनुपर्छ यो सडक होइन यो नदी हुनुपर्छ यो नदी हुनुपर्छ हामी अघि बिचमा केही देखिएको थिएन फेरि अहिले अलिअलि देखिँदैछ बादलै बादल छ यसरी हेर्नु होला है अघि पहिले त केही खिच्नु दिइरहेको थिएन अहिले चाहिँ यसो लुकी लुकी खिचेको अहिले फेरि देख्यो भने भित्र एयर होस्टेसले फेरि गाली गर्छ पहाड जस्तो पनि देखिएको छ हामी धेरै नै माथि छौँ यतिखेर मसिनो बादलको टुक्राहरू देखिएको छ तर यो हामीले अत्यन्तै माथि भएकोले गर्दा यसरी देखिएको होला सायद यस्तो देखिनेछ मैले क्यामेरालाई जुम गरेको छु यो खोला हो प्रष्ट रूपमा चिनिन्छ यो पानीहरू देखिरहेछ अहिले हामी लगभग झर्ने क्रममा नै छौँ होइन अहिले हामी यो घरहरू देखिरहेछ यसरी अहिले यसरी प्रष्ट रूपमा देखिन्छ आँखाले हेर्दा अझ प्रष्ट रूपमा देखिन्छ यो सहर जस्तो छ पक्कै पनि यो सहरै हो कुन सहर हो थाहा छैन है यी खोलाहरू जस्तो देखेछ यो खोला हो यो नेपालै हो पक्कै पनि यो नेपालको जस्तै छ अब हामी सायद झर्न झर्न लागेका छौँ जस्तो लागिरहेछ हाम्रो टाइम नेपाल आइपुगे जस्तो महसुस हुन थालेको छ यो खोलाहरू देख्दा चाहिँ बादलको टुक्राहरू अलिक अप्ठ्यारो भयो यहाँ छेउमा एउटा चिनिया मान्छे परेछ र यसरी देख्न सक्नुहुनेछ यो तराई एरिया जस्तो छ यो तराईको नै हुनुपर्छ यो समथल भूभागहरू देखेको छ डाँडाकाँडाहरू केही छैन
चिल्लो देखिएको छ। यस्तरी हेर्नु होला यी तर एकदम यो माथि भएकोले गर्दा होला एकदम स्लो देखिन्छ तर हामी एकदमै स्पिडमा छौँ एकदमै स्पिडमा छौँ अब हावाको गतिमा छौँ तर यो धेरैदेखि धेरै सानो भएकोले होला सायद यसमा चाहिँ एकदमै नकुदे जस्तो उडेकै छैन जस्तो देखिन्छ हामी झर्ने क्रममा छौँ है हो हामी अब झर्ने क्रममा छौँ है नेपाल ओर्लिने क्रममा छौँ यो डाँडा काँडाहरू एकदम तपाईँले देखिरहनु भएको छ है हामी नेपालमा पक्कै आइसकेका छौँ हामी झर्दैछौँ कि तपाईँले देख्न सक्नुहुनेछ यो हरियाली डाँडा है आहा नेपाल भनेको त नेपालै हो नि हरियाली डाँडा काँडा एकदमसँगले देखिएको छ है अनि हामी तल तल झरिरहेछौँ कुहिरोहरू पनि हामी छेउछेउै अघि हामी बादलभन्दा धेरै माथि थियौँ अहिले हामी बादलसम्म आइपुगेका छौँ है र बादलभन्दा तल झरिरहेछौँ हामी है यो देखिरहनु भएको छ यो बाढी आए जस्तो खोला छ है बाढी आएको जस्तो छ हामी झर्दैछौँ हामी निकै धेरै तल झरिसक्यौँ है हामी झर्ने क्रममा छौँ ओहो ल हामी अब झर्ने क्रममा छौँ अब हामी झरिसक्यौँ अब हामी नेपालको त्रिभुवन विमानस्थलमा झर्दैछौँ यो काठमाडौँ आइपुग्यो काठमाडौँमा हामी ओर्लिँदैछौँ अवतरण गर्ने क्रममा छौँ अब हामी चाँडै नै झर्दैछौँ है मोबाइल बन्द गर्ने भनेर अलाउट आइसकेको छ सिग्नल आइसकेको छ यसरी ल हामी झऱ्यौँ ल झऱ्यौँ है झऱ्यौँ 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 झऱ्यौँ